दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। पूरा समाचार हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। समाचारको सुरुमा एमसीसी बैठकको प्रसङ्ग। आइतबार बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची शनिबार सार्वजनिक गरिएको छ। संसद सचिवालयले जारी गरेको कार्यसूचीमा अमेरिकी सहायता परियोजना एमसीसी टेबल गर्ने विषय समावेश छैन। एक मात्र कार्यसूची रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय समावेशी आयोगको तेस्रो वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। शनिबार प्रकाशित कार्यसूचीमा आइतबार पुनः फेरबदल गर्न सकिने व्यवस्था भएकाले कार्यसूचीमा अन्य विषय पनि थपिन सकिनेछन्। सरकारले एमसीसी संसदबाट अनुमोदन गर्नका लागि टेबल गर्ने तयारी गरिरहेको छ। तर सत्ता गठबन्धनकी दल नेकपा माओवादी केन्द्र भने टेबल गर्न नदिने पक्षमा छ। अर्को सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले भने एमसीसी टेबल गर्न दिने निर्णय लिएको छ। त्यसैगरी अब प्रेम बहादुर आलेको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आगामी वैशाख 1 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुने बताएका छन्। आज उक्त विमानस्थल निरीक्षणका लागि भैरवा आइपुगेका उनले यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको र यहाँका नागरिकलाई सहज हुने बताएका छन्। मन्त्री आलेले भने, हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधा अन्तर्राष्ट्रिय उडान गर्ने तयारीमा छौँ। अन्तर्राष्ट्रिय उडान सुरु भए यहाँका नागरिकलाई सहज हुनेछ। भारतसँग सिधा मार्गको अनुमतिका लागि पहल भइरहेको जानकारी दिँदै उनले केही महिना पहिले आफू भारत भ्रमणमा गएका बेला त्यहाँका नागरिक उड्डयन मन्त्रीसँग सिधा उडान अनुमतिका माग गरेकोमा त्यहाँका मन्त्री सकारात्मक देखिएकाले सो समस्या चाँडै समाधान हुने पनि उनले उल्लेख गरेका छन्। त्यसैगरी अब अर्को समाचार। राप्रपा छाडेर राप्रपा नेपाल घोषणा गरेका कमल थापाले आफूले विगतमा गल्ती गरेको भन्दै माफी मागेका छन्। शनिबार राप्रपा नेपालको घोषणा गर्दै उनले 5 वर्ष यता आफूहरूले बाटो बिराएको र धेरै गल्ती गरेको बताएका हुन्। पार्टी ठूलो बनाउने नाममा असहज र अस्वाभाविक सम्झौताहरू गर्नु र पटक पटक सरकारमा जानु गल्ती भएको उनको भनाइ छ। 5 वर्षको अलमलमा हामीले राप्रपा नेपालको नाम गुमायौं, लोकप्रिय चुनाव चिन्ह गाई गुमायौं। उनले भने, आज राप्रपा नेपालको अभियान प्रारम्भ गर्दा म माफी चाहन्छु। विगतमा गरेको गलत सम्झौताको परिणाम भोगिसक्यौं। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूले ठिक ढङ्गले पार्टी चलाउन नसक्दा राष्ट्रिय राजनीतिमा भूमिका विहीन हुन पुगेको पनि उनले बताएका छन्। पार्टीको नेतृत्वको नाताले मैले ठिक ढङ्गले अघि बढ्न नसक्दाखेरि गलत प्रविधिसँग सम्झौता गर्दा राष्ट्रिय राजनीतिमा भूमिका विहीन हुन पुग्यौं। यो सम्पूर्ण जिम्मेवारी मेरो हो, उनले भनेका छन्। त्यसैगरी अब डाक्टर शेखर कोइरालाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अमेरिकी सहयोगी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विशुद्ध विकास निर्माण परियोजना भएको बताएका छन्। नेपाली काङ्ग्रेस विराटनगर महानगरपालिका वडा नम्बर 9 द्वारा प्रजातन्त्र दिवसको अवसरमा हिजो त्यहाँ आयोजित कार्यक्रममा उनले एमसीसी परियोजना नेपालको हितमा रहेको भन्ने कुरालाई जनतालाई बुझाउनु पर्नेमा उनले जोड दिए। कोइरालाले नेपालको विकास निर्माण तथा गरिबी निवारण गरी लोकतन्त्रलाई बलियो बनाउनु परियोजनाको लक्ष्य रहेको उल्लेख गर्दै एमसीसी आउँदैमा मुलुकमा विदेशी सेना आउने यसको कुनै पनि बुदामा उल्लेख नभएको प्रश्न पारे। उनले एमसीसी रु 63 अर्बको परियोजनाले मुलुकको विद्युत ट्रान्समिसन लाइनको विस्तारसँगै सडक तथा पूर्वाधारको निर्माणलाई बढावा दिनु रहेको उनको भनाइ रहेको छ। उनले अनुदान लिने नाममा जे कुरालाई पनि स्वीकार गर्नुपर्छ भन्ने पक्षमा आफू नरहेको प्रश्न पारे। त्यसैगरी अब खेल समाचार। टी20 विश्वकप ग्लोबल क्वालिफायर अन्तर्गत समूहको आफ्नो दोस्रो खेलमा नेपालले फिलिपिन्सलाई 136 रनले पराजित गरेको छ। लगातार दोस्रो जितपछि नेपाल सेमिफाइनल नजिक पुगेको छ। कमजोर देखिएको फिलिपिन्स माथिको विशाल जितमा नेपालले केही कीर्तिमान समेत बनाएको छ। कुशल भुर्तेलद्वारा पारसको कीर्तिमान बराबर फिलिपिन्स विरुद्ध नेपाली ओपनर कुशल भुर्तेलले 104 रनको अभिजित शतकीय इनिङ्स खेले। यो सँगै उनी टी20 अन्तर्राष्ट्रिय शतक प्रहार गर्ने दोस्रो नेपाली क्रिकेटर बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्काले शतक प्रहार गरेका थिए। त्यसैगरी अब अर्को समाचार। भारतबाट आयात भएका फलफुल तथा तरकारीमा विषादी पाइएको छ। भारतसँग सीमा नाकामा रहेका 7वटा विषादी अवशेष द्रुत परीक्षण प्रयोगशालामा पछिल्लो 3 महिनामा भारतबाट आयात गरिएका फलफुल र तरकारीको 6वटा नमुनामा खान नहुने विषादी प्रयोग भएको पाइएको छ। नेपाल भित्रिएका 18,836 वटा नमुनाको परीक्षण गर्दा जुनार, केरा, चकुन्दर, चिकु तथा आलुको 6वटा
नमुनामा खान नहुने रासायनिक विषादी प्रयोग भएको पाइएको छ। त्यस्तै 9वटा नमुनामा केही दिन पर्खेर मात्रै खान हुने विषादी पाइएकाले खाद्य प्रविधि तथा गुण नियन्त्रण महाशाखाले यो कुरा जनाएको छ। विभागले शुक्रबार राजधानीमा आयोजना गरेको विभागको दोस्रो त्रैमासिक तथा अर्धवार्षिक प्रतिवेदन विवरण सार्वजनिक गर्दै सोबारे जानकारी गराएको बताइएको छ। गएको कार्तिक 1 गतेदेखि काँकरभिट्टा, विराटनगर, जलेश्वर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, धनगढीका नाकामा प्रयोगशाला स्थापना गरी भारतबाट ल्याइएका तरकारी तथा फलफुलमा जीवनाशक विषादीको द्रुत परीक्षण कार्यक्रम सञ्चालन गर्दै आएको विभागका महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले जानकारी दिन्। त्यसैगरी अब कमल थापाको आक्रोशको प्रसङ्ग। राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब राप्रपा नेपालले राजा र राज संस्था केन्द्रित राजनीति नगर्ने बताएका छन्। उनले राज संस्थालाई पार्टीले सम्मान गर्ने भए पनि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित जनता केन्द्रित राजनीति गर्ने घोषणा गरेका छन्। शनिबार राजधानी काठमाडौँमा राप्रपा नेपालको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अब राजा वा राज संस्थाले संविधानको परिधिमा रहेर काम गर्छ भन्ने विश्वास आफूलाई नभएको बताएका छन्। 2062-63 आन्दोलनले राजतन्त्रको अन्त्य गर्दै देशलाई लोकतान्त्रिक गणतन्त्र बनाइदा समेत राजतन्त्र र राजाको वकालत गर्ने राजनीति जारी राखेको थापा पछिल्ला दिनहरूमा युटर्न भएका थिए। उनी राप्रपाको अध्यक्षमा पराजित भएपछि सो हार पूर्व राजा ज्ञानेन्द्रमाथि आरोप लगाएका छन्। उनले शनिबार राजतन्त्र प्रतिको मोहभङ्ग भएको समेत स्पष्ट पारेका छन्। यसैगरी अब अर्को समाचार। केबलकार अन्नपूर्ण केबलकार प्रणालीले निर्माण गरेको हो। केबलकार पोखरा महानगरपालिका 18 को सेदीबाट सराङकोटसम्म 2265 मिटर लामो छ। 13 वर्ष अगाडि अध्ययन भएर 2 अर्बभन्दा बढी लगानीमा निर्माण भएको केबलकार शुक्रबारदेखि व्यावसायिक सेवा सुरुवात गरिएको अन्नपूर्ण केबलकार प्रणालीका निर्देशक तीर्थ त्रिपाठीले जानकारी गराए। केबलकारको क्षमता 1 घण्टामा 2000 मान्छे ओहोर दोहोर गराउन सक्ने रहेको त्रिपाठी बताउँदछन्। अहिले सञ्चालनमा आएको आधा क्षमताको मात्रै उनले बताए। त्यसैगरी अब अर्को समाचार। सरकारले काठमाडौँ र चितवनलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरेको छ। सरकारले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 र चितवनमा राप्ती 6 लाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरेर नियन्त्रण गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताए। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार शुक्रबार सार्वजनिक गर्दै उनले गोकर्णेश्वर र राप्तीलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्दै रोग नियन्त्रण गर्ने निर्णय भएको जानकारी गराए। काठमाडौँको गोकर्णेश्वर 3 स्थित गोविन्द मगरले पंक्षी पालेको स्थान र चितवनको राप्ती 6 स्थित अनिता पशुपक्षी कृषि फार्मलाई केन्द्र मानेर उल्लेखित स्थानको वरिपरिको 100 मिटरसम्मको क्षेत्रमा पंक्षी नष्ट गर्ने कार्य समाप्त भएको मितिबाट 42 दिनको अवधिसम्मका लागि बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरी रोग नियन्त्रण गर्ने निर्णय गरिएको छ, मन्त्री कार्कीले भने। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकी सहयोग परियोजना एमसीसी सहमति नभई गठबन्धन टुट्ने बताएका छन्। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले संकल्प प्रस्ताव पास गर्ने, आफ्नो रजाइमा मत दिने लगायतका विकल्पमा छलफल भइरहेको पनि बताएका छन्। तर यो विषयमा अब टुङ्गो गर्नुपर्ने भन्दै उनले भने, हाम्रो बीचमा कुरा मिल्यो गठबन्धन चलिराख्छ, हाम्रो बीचमा कुरा मिलेन त्यो गठबन्धन चल्दैन। उनले अघि भने, कुराकानी पनि नमिल्ने गठबन्धन पनि चलिराख्ने भन्ने हुँदैन। उनले एमसीसीलाई चुनावपछि धकेल्ने प्रस्ताव स्वीकार्य नहुने बताएका छन्। भन्छन्, यो अहिले राष्ट्रघाती हो भने चुनावपछि पनि राष्ट्रघाती नै हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।